अहिले चारतिर आज पनि हामी सिकारमा जाँदैछौँ। अनि आज डबमा पनि मार्छौँ, अनि स्करल भेटायो भने स्करल पनि लथर्के पनि। अनि साथीहरूले कतिजनाले कमेन्ट गरिरहेको थियो, चराचुरुङ्गी मसिनो जनावरहरू मात्रै मार्नुहुन्छ, ठुल्ठुलो मार्नु। अब के छ भने अमेरिकामा चाहिँ सिजनमा मात्रै मार्नु पाइन्छ, इलिगल गर्नु पाइँदैन। अहिलेको सिजन भनेको ढुकुर, सानो खालका हाँसटिल, ठुलो हाँसमा घोस, अनि लोथर्के, यही मार्ने सिजन छ। अनि यो मार्ने सिजनमा सबै हन्टरहरू यही जे सिजन खुलेको छ त्यही सिजनको हन्ट गर्छ, शिकार गर्छ। अनि हामी पनि त्यही हो, अहिले सिजन चाहिँ यही मार्ने छ, ढुकुर मार्ने, टिल मार्ने, लोथर्के मार्ने, यस्तै सिजन छ। अनि त्यही मार्छौँ। अनि पछि अब आउँदैछ सेप्टेम्बर अक्टोबरदेखि चाहिँ फेरि डियर सिजन हुन्छ, अनि त्यहाँदेखि चाहिँ डियर पनि मार्नु पाइन्छ, मारिन्छ होइन, शिकार गरिन्छ। अनि तपाईँहरूमा भिडियो नयाँ नयाँ राम्रो भिडियो बनाउने कोसिस गर्नेछौँ। अहिलेसम्म कति भिडियोहरू राम्रो भएको छैन होइन, हामी न सिक्दैछौँ राम्रो गर्नुको लागि। अनि हामी पनि अब अब उहाँ दिन हन्टिङ यस्तो प्रोफेसनल हन्टिङ गरेर आएको होइन, यहाँ आएर सिक्दैछौँ हामी केही तरिकाहरू नयाँ नयाँ। अनि साथीहरूको बिच हामी राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छौँ। तर तपाईँहरूले हेरेर हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन, लाइक अनि कमेन्टहरू गर्दै हुनुहुन्छ, ठिकै छ, खुसी लागिरहेछ। राम्रो गरे पनि नराम्रो गरे पनि, बुझेर गरे पनि नबुझेर गरे पनि ठिक छ हामीलाई, यसो होइन। अहिले हाम्रो यात्रामा छौँ, जाँदैछ, हामी चारजनाको ग्रुप छौँ, अब एक दुई घन्टा 40-45 मिनटको बाटो छ, एक दुई घन्टा हामी जङ्गलमा अब शिकार गर्नेछौँ। Hey guys, here we are now. It's time to go back to our spot. All right. So this is the jungle where we... Yes, saathira ho. Jungle ma pasdai chu. Yahan field ma chu. Spot ma. Aba yahan dhukura hamro khawar pani chha yahan. अनि स्करलमा हाल्ने ठाउँ सबै जङ्गल छ, त्यहाँ खोला छैन ठुलो, त्यो खोलाको छेउ त्यो जङ्गल छ, त्यता चाहिँ स्करलमा सजिलो हुन्छ। यहाँ बिचमा चाहिँ अलिकति फिल छ ढुकुरको लागि पनि। लसर्के पनि आज मारिन्छ कतिवटा पनि, रेड फक्स यहाँ चाहिँ ठुलो हुन्छ, त्यो रेड फक्स भन्ने नेपाली लथर्के नै भन्छ होला, तर ठुलो हुन्छ यहाँ त्यो जातको चाहिँ, त्यो चाहिँ मार्छ यहाँ मान्छेले मार्नु पाइन्छ। तिमीले मोबाइल ल्यायौ, मोबाइल ल्यायौ, हामी यस्तो बाटो जान्छौँ। यहाँ यहाँ सानो खोल्सा छ है, खोल्साबाट यस्तो राइट पस्छौँ हामी यहाँ। अब यहाँ यो चाहिँ ढुकुर हान्ने एरिया है, यहाँ डोप हन्टिङ एरिया भनेर सुतेको छ, यहाँ फिल्ड छ यतापट्टि, यतापट्टि फिल्ड चाहिँ बनाइदिएको, यहाँ गाउँ भयो, गाउँ सरेको थियो यहाँ जङ्गलमा, अनि गाउँलाई काटेर अनि आगो हल्का लगाइदिन्छ, अनि गाउँ झारेको हुन्छ, यहाँ ढुकुर खानु आउँछ यसमा। अनि बस्ने ठाउँ चाहिँ यो बिचमा घाँस यस्तो रोपिदिएको हुन्छ, अनि यो बिचमा छेउछेउ लुकेर यहाँ डिकोएर राखेर हान्दा पनि हुन्छ, आज टाइम रातको उनीहरूले डिकोय नराख्ने, त्यत्तिकै हिँडेर मार्ने हो। त्यसो अहिले बिहान चाहिँ आउँछ, बेलुका आउँदैन, किसिमै किसिम
टाइपको दाना हुनु भाइ कुनै पनि खसेको चाहिँ हो हल्का आगो लगाएपछि यो धेरै सुकेको गाउँ हुन्छ अनि कहाँ बाहिरको भुस डढेपछि ओके आज ढुकुर बेलुका चाहिँ त्यति आउँदैन रहेछ यहाँ अहिले अहिले चाहिँ मर्निङ सि मर्निङ टाइममा चाहिँ खास गरी अहिले ढुकुर धेरै अलिक एउटा आउँदैछ भाइ हो अहिले बेलुका ढुकुर त्यति नआउँदो रहेछ बिहान चाहिँ धेरै आउँछ क्या यो ठाउँमा बिहान चाहिँ एकदम मर्निङ टाइम बिहानै आएर यहाँ ढुकुर राखेर अहिले बेलुका टाइम नआउँदो रहेछ यहाँ ठिकै छ त्यही पनि एकछिन हेर्नु एकछिन पर्खिने आएन जङ्गल छ खोला खोलाको त्यो साइडमा जाने तर फेरि एउटा दुवटा मारिन्छ टाइम चाहिँ भेट्छ घाटबाट साथीहरू अब यो टाइम चाहिँ अब यो ढुकुर पर्खिदिनु घाटबाट हामी स्कोरको हाइट कलेज यो जङ्गलमा जङ्गल यहाँ पस्ने थियो साथीहरूसँग अब एकछिन हामी सिकारमा व्यस्त हुन्छौँ
यो लोकेसनमा एउटा पनि भेटान थिएँ, एउटा देखेको थियो, कता टड्काले त पसिहाल्यो, हान्नु पाएन। अब रात्रि पऱ्यो, टाइम सर्छ यहाँ। अब अर्को लोकेसनमा यहाँ अलिक फेरि त्यहाँ निस्किन्छ, अब गाडी पार गरेको तपाईँ त्यहाँ भेटायो भने सायद मारिन्छ कि। अब त्यहाँदेखि त्यो लोकेसनमा जाँदैछु।